The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले आसन्न सत्ता साझेदार कङ्ग्रेस, माओवादी र आन्दोलनरत सङ्घीय गठबन्धनबीच सहमतिको प्रयासमा सुरु भएको छलफल र नयाँ सत्ता समीकरणमा मधेसवादी दलको भूमिकाबारे सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोसँग कुराकानीको तयारी गरेको छु। श्रोता, आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5141906 फोन गरेर टिपाउन सक्नुहुनेछ। कृपया कार्यक्रमका दौरानमा उठिसकेका जिज्ञासालाई नटिपाइदिनु होला। प्रधानमन्त्री केपी ओलीको राजीनामापछि सुरु भएको नयाँ सत्ता समीकरणको प्रयासमा कङ्ग्रेस, माओवादीले अन्य दलहरूसँग छलफल अघि बढाएका छन्। खास गरी लामो समयदेखि आन्दोलनमा रहेको सङ्घीय गठबन्धनसँग साझा अवधारणा बनाएर अघि बढ्ने प्रयास स्वरूप आसन्न सत्ता साझेदार कङ्ग्रेस, माओवादीले मधेसी मोर्चासँग छलफल सुरु गरेका छन्। केपी ओली सरकार विरुद्ध अविश्वासको प्रस्तावको पक्षमा हस्ताक्षर गरेको मधेसी मोर्चाले अब बन्ने नयाँ सत्ता समीकरणमा कस्तो भूमिका निर्वाह गर्ला? मधेसका मुद्दा सम्बोधनका लागि मोर्चा अब कसरी अगाडि बढ्छ? आज हामी यी र यस्तै विषय कुराकानी गर्नेछौँ। कुराकानीका लागि आन्दोलनरत सङ्घीय गठबन्धनको एक घटक सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँ विराटनगरबाट हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। महतोज्यू, स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँहरूले मधेस विरोधी देखेको सरकारको त बहिर्गमन भयो, अब नयाँ सरकार बन्ने भएपछि तपाईँहरू पनि उत्साहित हुनुहुन्छ होला, होइन? पुरानो सरकारले, केपी ओलीजीको सरकारले गरेन, केही पनि गरेन। त्यत्रो लामो आन्दोलन भयो तर जनताको समस्या समाधान भएन। अब आउने सरकारले गर्छु भनेर भनेको छ, त्यसैले आशा गरेको छु। गरेपछि मात्रै विश्वास हुन्छ। सरकारको साँचो बोकेर बसेको माओवादी केन्द्र त्यति बेला केपी ओली नेतृत्व गठबन्धनमा जुन सत्ता साझेदार दल थियो, त्यो सरकारसँग तपाईँहरूका दर्जनौँ पटक वार्ताहरू भए, एक वर्षसम्म आन्दोलन पनि चल्यो, अब वार्ता परिणाममुखी भएन, समस्या समाधान भएन। अब त्यही पार्टीले आज सरकारको नेतृत्व गर्छ र भोलिका दिनमा त्यो पार्टीको नेतृत्वको सरकारसँग तपाईँहरूको वार्ता परिणाममुखी हुन्छ अथवा समस्या समाधान हुन्छ भन्ने आशा चाहिँ तपाईँहरूलाई छ है? होइन, आशामा त दुनियाँ टिकेको छ। अब हाम्रो समस्या कहिले पनि यो मुलुकमा हल हुँदैन। यो मुलुकमा मधेसी, दलित, जनजाति, मुस्लिम, थारूले कहिले पनि अधिकार पाउँदैन, त्यो मानेर त बस्नु त भएन। त्यसले कुनै न कुनै सरकार त बन्छ, कोही न कोही इमान्दार त आउँछ मुलुकमा, जसले यो जनताको चाहिँ समस्या चाहिँ समाधान गरिदिन्छ भनेर आशा स्वाभाविकै हो नि त। होइन, जस्तो पहिले अब एक वर्षसम्म आन्दोलनमा हुने बेला पनि ती पार्टीहरू त्यति गम्भीर भएनन्। आज आएर तपाईँहरूको मागप्रति एकाएक जुन गम्भीरता देखाइरहेका छन्, त्यो भनेको एउटा आशंका के पनि छ भने कतै प्रधानमन्त्री चयनका लागि तपाईँहरूलाई उपयोग गर्न खोजिएको त होइन भन्ने पनि आशंका छ। त्यो कुराले यसलाई चाहिँ सङ्केत गर्छ। होइन, त्यो पनि हुन सक्छ, तर हामीलाई के लागेको छ भने यो सरकार त सरकार बनाउनलाई सामान्य बहुमत उसलाई पुगिरहेकै छ नि त। हाम्रो मधेसी मोर्चाको समर्थन नलिए पनि सामान्य बहुमत पुगिरहेको छ। त्यसैले सरकार निर्माण, हाम्रो समर्थन भएन भने सरकारै निर्माण हुँदैन, त्यो अवस्था देखिएको छैन। तर पनि मधेसी मोर्चासँग यो बन्ने सरकारले चाहिँ कुरा गर्नु खोजेको छ। अब यसमा के देखिएको छ भने यो जुन सवाल हो, मधेसी जनजाति लगायतका हाम्रा जुन सवालहरू हो, अहिले जुन प्रधानमन्त्रीको उम्मेदवार प्रचण्डजी, हामी यो सवालहरूको लागि विगतमा आन्दोलन गरेका थियौँ, दलीय गठबन्धन बनाएका थियौँ, त्यसको संयोजक प्रचण्डजी नै हुनुहुन्छ। यो सबै समस्यासँग उहाँ अवगत हुनुहुन्छ र सबै समस्याको समाधान हुनुपर्छ र यसरी हुनुपर्छ भनेर त्यो गठबन्धनमा रहँदाखेरि उहाँले चाहिँ यो कुरा राखिराख्नु भएको थियो। अब अहिले त संविधान बनाउनु भयो त्यो काङ्ग्रेस र एमालेसँग मिलेर तिन पार्टी बनाउनु भयो। अब त्यति बेला उहाँले विभिन्न बाध्यता त्यति कुरा गरिराख्नु भएको छ। अहिले आएर भन्नुहुन्छ यो कुराहरू त हामी गठबन्धनमा हुँदाखेरि सबै कुरा त भनेकै थियौँ,
अहिले अब मेरो नेतृत्वमा बन्ने सरकारमा सरकारले यी सम्पूर्ण कुरालाई हामीले बुझेका छौँ र यसलाई हामी अगाडि बढाउँछौँ भनेर उहाँ पटक पटक भनिराख्नु भएको छ. त्यसैले हामी अब अघि नै भने जोसुकी आए पनि आशा त गरिन्छ. त अहिलेको सरकार जो प्रचण्डजीको नेतृत्वमा बन्न लागेको हो उहाँले विगतमा जुन हामीसँग गरेका प्रतिबद्धता अहिले गर्न लागेको प्रतिबद्धता अनुसार गर्नु होला कि भनेर लागेको छ. तर विश्वास के अरे भइ नै हाल्छ यो चाहिँ ढुक्क भएर बस्नुपर्ने अवस्था नभएसम्म हुँदैन. किनभने यस्ता समझदारी सम्झौता प्रतिबद्धता त कति भए कति भए तर अहिलेसम्म समस्या समाधान त भएको छैन. तपाईँले भने जस्तै सरकार निर्माणको लागि आफ्नो काम निकाल्नलाई सहयोग दिने पछि चाहिँ बिर्सिहाल्ने त्यो कामहरू विगतमा भयो. यो सरकारले उनलाई चाहिँ आफ्नो सरकार बनाउनलाई हाम्रो मद्दत नभए पनि सरकार उहाँहरूको बनिहाल्छ के अरे. त्यसैले यो प्रयोजनको लागि त होइन. तर उहाँले चाहिँ अब नयाँ सुरु भएको छ र यो चाहिँ यो सबै समस्या समाधान गरेर संविधानलाई स्वीकार योग्य बनाएर हामी निर्वाचन गराउनु पर्छ र निर्वाचन गराएर मुलुकलाई पार्टीको एजेन्डामा प्रवेश गराउनु पर्छ. यो सबै यो झन्झटहरू यो जुन असमझदारीहरू हटाउनु पर्छ र मुलुकलाई एउटा एउटा गतिमा लैजानुपर्छ भनेर भनिराख्नु भएको छ. त्यसैले त्यही अनुसार अगाडि बढ्छ कि यो काङ्ग्रेस माओवादी र यो गठबन्धन बीचको हजुर जस्तो पछिल्लो प्रयासहरू पनि केही सकारात्मक देखिएका छन्. जुन हिजो मात्रै तपाईँहरू बिचमा छलफल भयो त्रिपक्षीय एउटा रोडम्याप बनाएर अघि बढ्ने गठबन्धनले उठाएका मागका विषयमा भनेर जस्तो अविश्वास प्रस्तावमा ल्याउँदाखेरि जस्तो पहिलो बुदामा पनि सात बुधे जुन एमाले भन्छु माओवादी र काङ्ग्रेस बिचमा जुन किसिमको समझदारी भन्यो त्यसमा पनि मधेसको मुद्दालाई चाहिँ प्राथमिकता दिएर राखिएको छ. यसले पनि केही वातावरण बनाएको छ. अब जुन यो कार्यदल पनि बनाइसक्नु भएको छ हिजो तपाईँहरूले यसलाई कसरी हेर्न सकिन्छ यसले चाहिँ साँच्चै केही परिणाम ल्याउला भन्ने सङ्केत गर्छ. अब के छ भने खालि गर्छु भनेर त हुँदैन के गर्ने. र हामी पनि उहाँहरूले चाहिँ हिजो प्रष्ट रूपमा दुईवटा कुरा राख्नुभयो. एउटा कुरा चाहिँ के राख्नुपर्ने यो सरकारलाई सहयोग गरिदिनु पर्यो. अविश्वास प्रस्तावमा यहाँहरू हस्ताक्षर गर्ने सहयोग गर्नुभयो. अब सरकार भन्ने प्रक्रियामा छ. यो सरकारलाई मत दिएर समर्थन गरिदिनु पर्यो. एउटा प्रस्ताव उहाँको त्यो हो समर्थनमा आएको सरकार बनाउनलाई. अर्को चाहिँ सरकारमा सहभागी भइदिनु पर्यो भनेर दुईवटा कुरा उहाँहरूले प्रष्ट रूपमा हिजो राख्नु भएको. त्यसमा हामीले जवाब दियौँ. दोस्रो कुरा सरकारमा सहभागी हुने कुरा सिधैबाट खारिज भनेर हामीले आग्रह गर्यौँ उहाँहरूलाई. यो सम्भव छैन यो हुन सक्दैन. सरकारमा सहभागिताको कुरा हाम्रो मधेसी मोर्चाबाट हुनै सक्दैन हामी गर्दैन. त्यसैले त्यो कुरा नगरौँ. जहाँसम्म सरकारलाई बाहिरबाट सहयोग गर्ने सवाल हो त्यो चाहिँ तपाईँको व्यवहारबाट चाहिँ यो गर्ने वा नगर्ने निश्चित हुन सक्छ. गर्न पनि सकिन्छ तर त्यसको लागि यो सरकारले के गर्ने हो त. विश्वासको प्रस्तावमा त केपी ओलीजीको विरुद्धमा त हामी छँदै थियौँ किनभने गोली चलायो माऱ्यो केही पनि गरेन 36 पटक वार्ता गर्यो उहाँको विरुद्धमा त हामी छँदै थियौँ. त्यसैले अविश्वासको प्रस्तावमा हामी आफ्नै कारणले पनि तपाईँलाई त्यहाँ सहयोग गरेको हो. तर अब तपाईँको बन्ने सरकारमा त कारण नभइकन सहयोग किन गर्ने. कारण त आउनु पर्यो. कारण भनेको मतलब मधेसको समस्याको सन्दर्भमा तपाईँको दृष्टिकोण आउनु पर्यो. सरकारले गर्न सक्ने काम जो केपी ओलीको सरकारले गरेन त्यो 5 दर्जनलाई शहीद बनाइदियो. शहीद भन्ने घोषणा गरेन. सबै परिवारले क्षतिपूर्ति पाएन. सबै घाइते होइन. अब त्यही भएर तपाईँहरूले हिजो केपी ओली नेतृत्वको सरकारलाई चाहिँ मधेस विरोधीका रूपमा चित्रण गर्नुभएको थियो तपाईँहरूले. अब तपाईँहरूको चित्त बुझेन केपी ओली नेतृत्वको सरकारसँग चाहिँ तपाईँहरूको त्यस्तो खालको केमिस्ट्री पनि मिलेन. अब अहिले आएर त यो सरकारसँग सुरुवाती दिनमै यति राम्रोसँग सौहार्दपूर्ण रूपमा वार्ता हुँदैछ. अब यो सरकारमा जाने विषयमा तपाईँहरू यति धेरै डराउनु पर्ने कारण किन. सरकारमा गएर समाधान हुँदैन. विगतमा चाहिँ हामी संविधान पहिलो संविधान सभापछि मधेसी मोर्चाका सबै घटक सबै सरकारमा कुनै न कुनै रूपमा सामेल भयो र हामी सरकारमा सामेल भएपछि हाम्रो समस्या हल गर्न मद्दत मिल्छ भनेर त्यो उद्देश्यका साथ हामी सहभागी भयौँ. तर केही पनि हुन सकेन. संविधान पनि बनेन समाधान पनि भएन. बरु त्यो चाहिँ सरकारमा जाँदाखेरि टुटफुटदेखि र मधेसवादी पार्टीहरू विभेद विभाजनदेखि लिएर
जनताको नजरमा गिर्ने समस्या समाधान नहुने यी कुराहरू त हामी भोगिसक्यौँ नि त. त्यसैले पहिले अधिकार, सरकार त भन्दै गर्छ अधिकार प्राप्त गरिसके सरकारमा जाने बाटो सबैलाई खुलिहाल्छ, तर अहिले अधिकार प्राप्त गरौँ. पाँच महिना छ महिना चलेको आन्दोलन त्यत्रो मान्छे सहित भएको छ, जनताको आकाङ्क्षा अभिलाष त्यसलाई पुरा नगराइकन फेरि सरकारको दौरमा गयो भने अल्पत्र हुन्छ, त्यो गर्नु हुँदैन, त्यो अनैतिक हुन्छ. त्यसैले सरकारबाट टाढा बस्नुपर्छ. जबसम्म समस्या समाधान हुँदैन तबसम्म सरकारमा जाने कुरै गर्नुहुन्न, सरकारको स्वको उच्चारण पनि गर्नुहुन्न भनेर हामीले मानसिकता बनाएको यो कुरा प्रश्न रूपमा भनेका हौ. अब के छ भने हिजो जुन बैठक हो त्यो जो सरकारलाई समर्थन गर्ने त्यो सन्दर्भमा हामीलाई हामीले चाहिँ दुईवटा कुरा भन्यौँ. एउटा कुरा त सरकारले गर्न सक्ने काम, सरकारको अधिकार क्षेत्रभित्र पर्ने काम, यी जुन कुराहरू म अघि भन्दै थिएँ नि, मतमा लगायत यो क्षतिपूर्ति चाहिँ यो मुद्दा चलाउने यीहरू गर्नु पर्यो, सरकारले गरिदिनु पर्यो होइन, जुन कार्ययोजना भनेर यहाँहरूले माग गर्नु भएको छ त्यो कार्यदलले चाहिँ त्यो फाइन आउट गर्नु पर्यो के सरकारले गर्ने काम हो त्यसमा एउटा सहमति बनाउनु पर्यो नम्बर वान. नम्बर टूमा चाहिँ संविधान संशोधनसँग सम्बन्धित जुन सवालहरू छन् सीमाङ्कन लगायतका जति सवालहरू संविधान संशोधनसँग छ त्यो सम्बन्धको सवालहरू के हो र त्यो त्यसलाई एउटा निश्चित अवधिभित्र मोर्चासँग सरकारले वार्ता गरेर त्यो समस्या समाधान चाहिँ गर्नलाई संसदमा चाहिँ संशोधन प्रस्ताव लैजाने यो दुईवटा सहमति होस् र यसको लागि यो कार्यदल हामी बनायौँ नजनाको त्यो कार्यदलले एउटा गृह कार्य गरेर फेरि दुई तिन दिनपछि बैठक बस्छ र त्यो बैठकले फाइनल गरिसकेपछि सरकारलाई बाहिरबाट समर्थन गर्ने अनि सरकारलाई बाहिरबाट समर्थन गर्ने र संविधान संशोधनको केही प्रस्तावहरू त्यस्ता संशोधन प्रस्तावहरू दर्ता भएपछि सरकारमा जाने भन्ने विषयमा पनि तपाईँहरू बिचमा अनौपचारिक रूपमा छलफल भइरहेको छ अरे भन्ने सुनिन्छ नि. छैन, त्यो कुनै पनि त्यस्तो सहमत छलफल भएको छैन, कुनै पनि त्यस्तो सहमति भएको छैन. तर महतोजी तपाईँले यस्तो भने पनि अब प्राविधिक रूपमा सरकारमा तपाईँको उपस्थिति नहुने अवस्थाका कारण तपाईँले सरकारको स पनि उच्चारण गर्न चाहनुहुन्न, तर तपाईँकै गठबन्धनभित्रका कतिपयहरू चाहिँ खुट्टा उचालेर बसेका छन् सरकारमा जानलाई भन्ने सुन्दैछौँ नि हामी. होइन, यो त व्यक्तिको सवाल भयो, व्यक्तिको सवाल त कुनै एउटा व्यक्ति सरकारमा जानुपर्छ भने छैन नि. सरकारमा त सरकारमा जाने पार्टीका साथीहरू हुनुहुन्छ होइन, सरकारमा जाने अवस्था आयो भने पार्टीको निर्णयअनुसार कुनै पनि साथी जानुहुन्छ जानु होला. त्यसैले त्यसले त्यो अर्थमा गरेर हाम्रो मुद्दालाई कमजोर गर्ने र के अरे भने छायामा राख्ने कुरा त्यस्तो गरिदिनु. भनेपछि अहिले मुख्य रूपमा जुन तपाईँहरूले उठाउनु भएको छ क्याबिनेटबाट गर्ने खालका निर्णयहरू गराएर चाहिँ सरकारलाई समर्थन गर्ने र संविधान संशोधनको पाटोमा प्रक्रिया अगाडि बढ्यो भने सरकारमा जाने भन्ने विषयमा सोच्न सकिन्छ. त्यो त्यो आएकै छैन, अब संविधान संशोधनको प्रस्ताव आइसकेपछि यो गर्ने भने त्यो पुरै भएको त्यो अवस्था आएको त्यो अवस्था आइसकेपछि त्यति बेला पुरा हुन्छ होइन. अब फेरि यो संशोधन प्रस्ताव ल्याउनेसम्म मात्रै हाम्रो आन्दोलन हो कि समाधान गराउनेसम्म आन्दोलन हो कि, संशोधन प्रस्ताव आफैमा संसदमा आउनु समाधान त होइन नि, संसदमा आएपछि पास पनि हुनु पर्यो, पास नभएसम्म हामी लड्नु पर्यो, सरकारभन्दा बाहिर बस्नु पर्यो, पुरा गराउनु पर्यो, संविधान संशोधन गराइसकेपछि मात्रै समाधान हुन्छ भने त बुझ्नुपर्छ नि त. समाधान नभइकन चाहिँ खालि दर्ता गरायो भने समाधान भयो भनेर त्यो बिची बाटोमा छोडेर अनि सरकारमा जाने कुरा अहिलेसम्म त्यस्तो सोच बनाउनु पनि हुँदैन जानु पनि हुँदैन. अब जस्तो अहिले तपाईँहरूले जुन एमालेसँग तपाईँहरूको अलिकति त्यो सम्बन्ध पानी बाराबारको स्थिति भनौँ त्यति सुमधुर छैन, काङ्ग्रेस माओवादीसँग तपाईँहरू नजिक हुनुहुन्छ, तर संविधान संशोधनको कुरामा त एमाले त चाहिन्छ होला, एकदम चाहिन्छ. अब एमालेसँग चाहिँ कसरी तपाईँहरूको चाहिँ सौहार्दपूर्ण तरिकाले छलफल वार्ता अगाडि बढाउने भन्ने त्यस्तो तपाईँहरूको सोच छ कि छैन? के छ भने हाम्रो सम्बन्ध राम्रो नराम्रो आफ्नो ठाउँमा छ, दलहरूको दलहरूको बिचमा राम्रो सम्बन्ध हुनु राम्रै कुरा भयो भने राम्रै छ, सम्बन्ध हुने राम्रै प्रयास भइ नै हाल्छ. तर दलसँग सम्बन्ध वा कुनै व्यक्तिसँग सम्बन्ध रहोस् नरहोस् एमाले पार्टीको मधेस र दलित जनजातिसँग मुस्लिम थारूसँग सम्बन्ध छ कि छैन, जनतासँग सरोकार छ कि छैन, यो जनताको समस्या हो कि सद्भावना पार्टी राजेन्द्र महतोको समस्या हो, यो मधेसी मुस्लिम दलित जनजाति थारूसँग
यदि उसको सम्बन्ध छ भने उसको समस्याको समाधानको लागि संसदमा प्रस्ताव आउने हो र त्यो प्रस्तावमा त्यो जनताको लागि उसले मतदान गर्ने हो. मतदान त्यही जनताको लागि गर्नुपर्छ, गरे जनताले हिसाब लिइहाल्छ नि उसलाई. अब तपाईँहरूसँग कङ्ग्रेस र माओवादीले वार्ता गरेर सहमति गरे भने काङ्ग्रेस माओवादीले भन्दैमा एमाले संविधान संशोधनमा आफ्नो अथवा समर्थन त्यति छिटै देखाउला के लाग्छ यहाँहरूलाई? देखाउनै पर्छ, देखाउँछ. नदेखाए त कोही जनताको बिचमा मधेसमा एमाले रहनु छैन. जुन दिन संविधान संशोधनको प्रस्ताव संसदमा आउँछ र त्यो प्रस्तावमा एमाले विरोध गर्छ, असहमति गर्छ र उसै कारणले यदि के अरे त्यो संशोधन भएन भने, जनताको संशोधन हल भएन भने, त्यो दिनपछि चाहिँ जनता त्यो मधेसमा के हालत हुन्छ त्यहाँ मधेसको जनताले त्यो चाहिँ मधेसी दलित जनजाति थारू मुस्लिमले उसलाई छोड्छ. त्यसैले गर्छ, गर्नुपर्छ. यहाँ व्यक्तिको सवाल र पार्टीको सवाल होइन नि. त्यसैले हुन्छ भने मलाई विश्वास छ. हजुर, अब मैले यो विषयलाई यहीँ रोकेर एकैछिन मैले अलिकति सप्तरीको विषयलाई उठाउन चाहे. तपाईँहरू मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ राष्ट्रिय राजनीतिमा, होइन, लामो समय पनि भयो. सद्भावना पार्टी त अझ धेरै लामो समयदेखिको इतिहास छ. तर सप्तरीमा भएको घटनामा चाहिँ मधेसवादी दलले चुइक गरेर बोलेन, किन सप्तरीको घटनामा यसरी मौनता साध्नुभयो तपाईँहरूले? यो म फेरि अर्को प्रश्न गरौँ यहाँलाई. कृपया, यो मुलुकको जुन सोच हो नि, यो चाहिँ यो सरकार, यो सत्ता, यो राज्यको जुन सोच हो नि मधेस, त्यसैको त्यो कारण पनि जुन सप्तरीको घटना हो त्यो कारण पनि म देखिरहेको छु. मधेस डुबोस्, मधेसले अधिकार पाएन, मधेसी जनता सैकडौँ वर्षदेखि के भन्छ यो अधिकारबाट वञ्चित, नेपाली समेत बनाउनलाई यो राज्यले अप्ठ्यारो भयो, होइन महतोजी? यहाँनिर त 10 गजामा अवैध रूपमा बाँध निर्माण गर्ने कुरा कहाँ अधिकारसँग जोडिएको हुन्छ? दिनेजी त्यही कुरा भन्दैछु, त्यो मधेसको जनतालाई नेपाली सर अधिकार दिन यो राज्यलाई अहिलेसम्म अप्ठ्यारो भइरहेकोमा, त्यो जनता डुबानमा परोस्, त्यो जनता चुलीभारमा जाओस्, यो राज्य र सरकारलाई केही मतलब भएन. यहाँ सीमामा कसैले बाँध बनाइरहेको छ, त्यो बाँधबाट नेपाल डुब्छ, अनि के को लागि यहाँ प्रशासन सिधी हो, के को लागि बसिरहेको छ प्रशासन, त्यो प्रशासक को हो? त्यसैले यो सवाल उठ्छ कि मधेसलाई, मधेसी जनतालाई त्यसरी चाहिँ लावाडी छोड्ने काम त भइरहेको छ नि, त्यो पनि एउटा प्रमाणै हो. अनि हामीले त आफ्नो अधिकारको लागि त लडिरहेकै हो, हामी आफ्नो सुरक्षाको लागि लडिरहेको, अधिकारको लागि पनि लडेको, जब डुब्न लाग्यो गएर मजबुरी बाध्यतावश, जब हाम्रो बेटीबेटीको सम्बन्ध गर्थे तर पनि मजबुरी बस मर्न लाग्यो, त्यति बेला गएर बात भत्काउनु पऱ्यो त्यहाँको जनतालाई. त्यसले हाम्रो बारेमा कसैले औँला उठाउने ठाउँ छैन, शासक वर्गमाथि औँला उठाउनु होइन. जस्तो यहाँनिर शासक वर्गको मधेस र मधेसी जनताप्रति उसको समस्याप्रति बिल्कुल संवेदनहीनता हो, परिणाम यो सत्तरी घटना हो. तर यो विषयलाई अलिकति हामीले चाहिँ एउटा चाहिँ प्रत्यक्ष रूपमा हेऱ्यौँ भने यहाँनिर सरकारका दीर्घकालीन योजनाहरू पछिका कुराहरू होला. तत्कालको अवस्थामा जुन तपाईँहरूले एउटा त्यो मधेसको विषयमा जस्तो प्रहरीले सामान्य केही दमन गरेको विषयमा तपाईँहरूले त्यति छिटो आवाज उठाउनुहुन्छ, तर एकजना नागरिक तपाईँको चाहिँ भारतीय नागरिकबाट कुटिएको छ, रगतले लतपतिएको अवस्थामा त्यत्रा मिडियाहरूमा आए, इभन काठमाडौँमा चाहिँ केही पार्टीका भातृ सङ्गठनहरूले नाराबाजी गरे, विरोध प्रदर्शन गरे, तर तपाईँहरूको मधेसवादी दलले चाहिँ त्यसमा चाहिँ बोलेन भनेर आलोचना भइरहेको छ. त्यसमा चाहिँ तपाईँले खास किन यो विषयमा चाहिँ जस सरकारको पनि त्यहाँनिर भूमिका हुन्छ भनेर त्यो कुरालाई जोडेर त आवाज उठाउन सक्नुहुन्थ्यो. यो विषयमा चाहिँ मौन हुनुको कारण चाहिँ के हो भनेर मैले सोध्न चाहेको. कहाँ मौन छु म त, हामी सारा मधेसवादी चिन्तित छौँ. म त यहाँ विराटनगरमा छु अहिले, के अरे सुनसरी सप्तरीतिर म जाँदैछु. हामी त कहाँ मौन छौँ, हामी त पीडित हो. त्यही त, जस्तो एउटा सामान्य विषयमा तपाईँहरू हजुर मैले जवाब दिँदैछु, हामी त टाउको फुटाउनु पर्ने, हामी टाउको फुटाए पनि फोरे पनि आफ्नै टाउको फुट्ने हो के? हाम्रो टाउको फुट्यो, हाम्रै टाउको फुट्यो, उताको टाउको फुट्ने त्यो पनि हाम्रै टाउको फुट्यो, बेटी रोटीको हामी त चाहँदैन आपसमा टाउको फुटाइ गर्ने. राज्यले आफ्नो जुन अन्तर्राष्ट्रिय नियम कानुन दुई देशको सम्बन्ध सरकारको बिच र कुटनीतिक सम्बन्धको माध्यमबाट हामीलाई लडाउने काम नगरोस्. सरकारले समयमै दुई देशको सरकारले यी समस्याहरूको समाधान समयमै गरोस्. त्यो बाघ रातारात भनेको हो,
सरकार विदेशको सरकार के गरेर बसिरहेको थियो जनता जनताको विरुद्ध लडाउने टाउको फुटाउने अनि तपाईँहरू चाहिँ हामीलाई पनि यो के यहाँ मधेसको पोलिटिकल पार्टी राजनीतिक दल नेताहरू गएर लड्नु भने भन्न खोजे हो यहाँको शासक वर्गले हेर्नु यो सबै नियत हामीले बुझेका छौँ र हामी त आफ्नो रक्षा गर्न त हामी सक्षम छौँ भनेर मधेसीलाई कसैले सिकाउनै पर्दैन यदि कोही भन्दा कम राष्ट्रवादी छैन यो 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 हजारौँ प्रमाण हामीले दिइसक्यौँ होइन त्यो हजुर किन बोल्नु भएन यी कुराहरू त के भन्ने अब त्यो जस्तो अब कतिपय राजनीतिक विषयमा जस्तो मधेसकै आन्दोलनका विषयमा पनि तपाईँहरूले कति पटक लैनचौरमा गएर भारतीय राजदूतलाई चाहिँ त्यो विषयमा जानकारी गराउनु भयो त्यो विषयमा चाहिँ ल तपाईँहरूले यो हाल खालको हामीलाई समर्थन गर्नुपर्छ भनेर सहयोग माग्नुभयो जस्तो यो विषयमा पनि तपाईँहरूले एकचोटि त्यसरी आफ्नो च्यानलबाट सप्तरीको घटनाका विषयमा पनि जानकारी लिन सक्नुहुन्थ्यो यो विषयमा हामीले आफ्नो सरकारलाई भन्ने हो हामीले आफ्नो सरकारलाई भन्ने हो हामीलाई डुबानमा किन पार्यो किन भारतसँग कुरा गरेन किन समयमा भारतसँग कुरा नगरेर हामीलाई डुबाइदियो हाम्रो टाउको फुटाउने अवस्था लगाइदियो हाम्रो बिचमा झगडा गर्ने अवस्था लगाइदियो तिम्रो नियत ठिक छैन तेरो सर त्यो हाम्रो सरकारको नियत ठिक छैन शासन प्रशासनको नियत ठिक छैन र यहाँ जनता जनताको बिचमा लडाउन खोज्यो भनेर हामीले आफ्नो सरकारलाई भन्यो तिमी समस्या समाधान गरिदेऊ किन गरिरहेको छैन पटक पटक भनेको हो अहिले पनि भनिरहेको हो त्यसैले त चाहिँ अरूतिर औँला उठाएर काम चाहिँ चल्दैन हामी आफ्नै हाम्रो आफ्नो सरकार हाम्रो आफ्नो जनताको रक्षा सुरक्षा गर्ने हेर्नुहोस् भारतले आफ्नो जनताको रक्षा सुरक्षा बाँधी बनाउँछ के गर्छ हामीले आफ्नो रक्षा सुरक्षाको लागि हाम्रो सरकारले आवाज उठाउने हाम्रो सरकारले कुरा गर्ने तर यो हजुर यो डुबानको समस्या त पहिलेदेखिको समस्या हो तपाईँहरू विगतमा पनि सरकारमा हुनुभयो यो विषयमा कहिले तपाईँले भारतसँग कुरा राख्नुभयो नेपाली हाम्रो चाहिँ मधेस डुबानमा पर्छ भनेर व्यक्तिगत रूपमा त हामीले भन्ने नै हो तर व्यक्तिगत रूपमा भनेर केही पनि हुँदो रहेछ यो सरकारी स्तरमा जबसम्म जाँदैन तबसम्म हुँदै हुँदैन सरकारी स्तरमै यो डिप्लोमेटिक स्तरमा कुटनीतिक स्तरमा सरकारी स्तरमै कुरा गऱ्यो भने समस्याको समाधान हुन्छ किनभने दुई देशको कुरा हो व्यक्तिको राजेन्द्र महतोको कुरा र यो भारतीय भनौँ न यो राजदूत या भारतको कुनै पदाधिकारी या मन्त्रीको कुरा होइन यो दुई देश सरकारले गरिदिने काम हो के अधिकारीले दुई सरकारले कुरा गरिदिनु पर्ने हो त्यो चाहिँ गरिदिँदैन हाम्रो लागि हाम्रो त हाम्रै सरकार हाम्रो यो मधेसको सम्बन्धमा के भन्छ नि संवेदनहीन भइदिन्छ के त्यसैले यो नराम्रो पक्ष यो चाहिँ ठिक भएन तर यो विषयमा चाहिँ तपाईँहरूले त्यति नबोलेपछि एउटा बाहिर के आरोप लागेको छ अथवा आलोचना भएको छ भने तपाईँहरूलाई खास गरेर यो सीमाङ्कनको विषयमा जुन निर्वाचन क्षेत्रको स्वार्थका कारण सीमाङ्कनको विषयमा चिन्ता रहेछ तर सिमानाको विषयमा चाहिँ खासै चिन्ता रहेनछ भनेर तपाईँहरूको आलोचना भइरहेको छ अब यहाँ त खसवादी मीडियाले त आलोचना भारतीय भन्ने भारतीयले उसको टाउको फुटायो भने त मैले भनिरहेको होइन महतोजी जस्तो होइन मैले तपाईँहरूलाई त्यस्तो आरोप लगाउन खोजेको होइन जस्तो बाहिर उठेको कुराहरू यो विषयमा चाहिँ तपाईँहरूले केही कमजोरी भयो कि कहीँ हामी चुक्यो कि भनेर समीक्षा गर्नु भएको छैन भनेर सोध्न खोजे हामी आफ्नो अधिकार आफ्नो दायित्व आफ्नो भूमिप्रति बिल्कुल संवेदनशील छौँ बिल्कुल सतर्क छौँ हामीलाई थाहा छ हामीले आफ्नो रक्षा कसरी गर्ने हो हामी आफ्नै सरकारबाट पीडित छौँ के भारतीय सरकारबाट जनता उसबाट पीडित भयो भने त भारतलाई किन गाली गर्ने आफ्नै सरकारलाई हाम्रो सरकारले हाम्रो लागि काम गरिदिएन हाम्रो सरकारले किन सीमा क्षेत्रमा त्यस्तो हुँदाखेरि किन काम गरिदिएन हाम्रो सरकारले गराइदिएको यस्तो डुबानमा पराइदिएको हाम्रो सरकारले पराइदियो हाम्रो सरकारको भनेपछि हाम्रा जनता भारतीय जनतासँग जुन लड्न गए जुन उमा चाहिँ विरोधमा उत्रिए आन्दोलनमा उत्रिए लड्न गए त्यो गलत थियो हाम्रा जनता चाहिँ प्रशासनमा गएर चाहिँ विरोध जनाउनु पर्थ्यो त्यो अवस्थामा हामीलाई पुर्याइदियो त्यो पुर्याउनु नहुने पुर्याएर जनता जनताको बिचमा लडाइँ गराउने हो सरकारले केही पनि नगर्ने जनता जनता बिचमा लडाइँ गराउने टाउको फुटाउन लाउने यो चाहिँ अब लड्ने मधेसी र फेरि उसको बेटी रोटीको सम्बन्ध भएको सीमा पारीका फेरि हाम्रै नाता गोताका मान्छे आफ्नै आफ्नै बिचमा लडाइँ झगडा गराइदिने तमासा हेर्ने निराश अनि मधेसिया पार्टीहरू के थियो फेर बसेको भन्दा हामीलाई यस्ता कुराहरू यो भएन के यो बैमानी हो यस्ता बैमानी नियत नै बैमानी हो के हजुर कुराहरू हामीले बुझिरहेछौँ मधेसले बुझिरहेको छ के हुन्छ भने जब भनौँ नि अब जब एउटा घरमा अब दाजुभाइको बिचमा स्वास्थ्यको जब टकराव हुन्छ वा अस्तित्वको लडाइँ हुन्छ लड्छ त्यो अवस्थामा हामीलाई पुर्याइदियो
हामी डुब लागिसकेपछि के गर्ने त त्यहाँ त लडाइँ झगडा भइहाल्यो अब जस्तो महतोज्यू हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ थुप्रै श्रोताले जिज्ञासा टिपाउनु भएको छ म श्रोताको जिज्ञासा राख्छु यहाँ समक्ष राजन भट्टराईले विराटनगरबाट वीरेन्द्र साहिली नरुवा सुनसरीबाट र श्याम खतिवडाले सुनसरीबाट र रमेश गजमेरले मोरङबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ तपाईँहरू मधेसको जनताका लागि मधेसको मुद्दाका लागि भनेर लड्नुहुन्छ तराईका जनता अहिले बाढी पहिरोको यति ठुलो जोखिममा छन् तपाईँहरूलाई सरकारले गरेको छैन भन्ने लाग्छ भने यो विषयमा तपाईँहरूले चाहिँ जोरदार रूपमा आवाज उठाउनु पर्थ्यो तर अहिले तपाईँहरू सत्ता समीकरणको चाहिँ कसरतमा अन्य दलले जुन छलफल गरेका छन् त्यसमै व्यस्त हुनुहुन्छ किन भनेर सोध्नुहुन्छ उहाँलाई धन्यवाद दिन्छु हामी त आवाज उठाएको मात्र होइन म त यहाँ विराटनगरमा हिजो बाढीपीडित क्षेत्रमा घुमेर आएँ रात दिन गरेर आएँ अहिले सप्तरी सुनसरीतिर जाँदैछु हामी त गर्दैछु तर सरकार चाहिँ संवेदनशील भएन पटक पटक भनेको भन्दै आएको तर सरकारलाई म अघि नै भने सरकारको रवैया मधेस र मधेस जनताप्रति ठिक छैन डुबो चाहे मरोस् सरकारलाई केही मतलब छैन चाहिँ उसको कुर्सी त त्यही पिरामा बसिरहेको छ जनता पिरा भएको केही थाहै छैन उसले केही मतलबै छैन बेचन कुमार शाहले सप्तरीबाट बोधप्रसाद पराजुलीले विराटनगरबाट र चन्द्र राईले सिराहाबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ अहिले सीमाङ्कनको विवादमा जुन तपाईँहरूले विरोध जनाइरहनु भएको छ यदि सीमाङ्कनको विषयमा चाहिँ प्रमुख तीन दलहरू पहिलेकै अवस्थामा रहे भने अडिग भए भने समस्या कसरी समाधान होला त्यसबारेमा तपाईँले केही सोच्नु भएको छ तपाईँहरूले भनेर सोध्नुहुन्छ होइन त्यो त एउटा समझदारी बनाउनु पर्छ अब यो सरकार चाहिँ बन्दैछ यसले चाहिँ सीमाङ्कन लगायतका सबै समस्या समाधान गर्छु भनेर भनेको छ हामी दसैँ छलफल गर्छौँ विभिन्न आयोगका प्रतिवेदनहरू छन् विभिन्न विगतमा गरिएका कामहरू छन् विभिन्न आधारहरूले त्यसमा सीमाङ्कनको आधार टुङ्गो लाउनु पर्छ भनिरहेको हुन्छ हस् कार्यक्रममा समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद कुराकानीका लागि हस् धन्यवाद श्रोता आज मैले समसामयिक विषयमा र पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा रहेर सङ्घीय गठबन्धनको एउटा घटक सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोसँग कुराकानी गरेँ आजका लागि कार्यक्रम द हेडलाइन्सको समय यहीँ सकिन्छ भोलि फेरि फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ तबसम्मका लागि प्राविधिक साथी दीपक सापकोटासहित म दिनेश पाण्डे पनि बिदा हुन्छु नमस्कार